नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगीपूर्ण हामी योगको र अनि जीवन सम्बन्धित हामीले यस सम्बन्धित धेरै केही विज्ञान, केही ज्ञान, केही अभ्यास यस्तो चर्चा परिचर्चा गर्दै आइरहेको छौँ र अभ्यास पनि गर्दै आइरहेको छौँ र आज पनि हामीले यसै सन्दर्भलाई लिएर चाहिँ हामीले योगको जो अत्यन्त अत्यन्त महत्त्वपूर्ण अति नै संवेदनशील जो हामीलाई स्वस्थ रहनु छ अनि निरोगी बन्नु छ अत्यन्त सुन्दर पनि बन्नु छ अनि शक्तिशाली पनि हामीलाई शक्ति पनि चाहिन्छ अनि यति मात्रै नभएर हामीहरूको यो मन र मस्तिष्क जसलाई हामी सूक्ष्म शरीर भन्छौँ स्थूल शरीर भन्ने बित्तिकै हामीले यो हाम्रो शारीरिक रूपमा र सूक्ष्म शरीर भन्ने बित्तिकै हाम्रो मन सम्बन्धी चाहिँ हामीले कसरी हामी सुधार्न सक्छौँ कसरी विकास गर्न सक्छौँ हुन त व्यायामहरू धेरै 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 प्रकारका व्यायामहरू अहिले विकास गरिएको छ तर एउटै व्यायाम जो अत्यन्त उच्च कोटिको व्यायाम भनौँ अहिले हुन त हामी यसलाई आसन भन्छौँ योगासन भन्छौँ अहिले हामी व्यायाम नै भनौँ उच्च कोटिको चाहिँ व्यायाम अहिले हामीले खोजेर विश्वमा नै हेर्ने हो भने योगभन्दा अरू उच्च कोटिको कुनै पनि हामीले पाउन सक्दैनौँ त्यो किन त भने योगमा हामीले मनलाई पनि जोड्नुपर्ने हुन्छ योगमा हामीले शरीरलाई मात्रै सुधार्ने यो शरीरलाई सुधार्ने त धेरै धेरै व्यायामहरू छ उच्च कोटिको व्यायामहरू चाहिँ विकास गरिएको छ र गरिन्छ पनि तर मनलाई यो शरीरलाई सुधार्नको साथै मनलाई कसरी सुधार्ने त मनको कसरी चाहिँ विकास गर्ने त त्यो चाहिँ नै विज्ञान यो योगमा पाइन्छ योगको चाहिँ नै व्यायाममा पाइन्छ योगको शिक्षा योगको दर्शन योगको अभ्यासमा हामीले यसलाई नितान्त नितान्त हामीले एकदम जोड्नै पर्ने हुन्छ र यसरी हामीले यसलाई चाहिँ बुझेर हामी जो व्यायाम गर्दैछौँ सम्पूर्ण विश्वमा जो व्यायामहरू हामी गर्छौँ त्योभन्दा धेरै उच्च कोटिको व्यायाम गर्दैछौँ भन्ने कुरा हामीले आफूले यसरी चाहिँ मानसिक बनाउनु पर्ने हुन्छ र यसरी हामीले शरीरको साथमा मनलाई पनि जोडेर कसरी हामीहरू एकदम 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 जो हाम्रो विक्षिप्त मन अशान्त मन दुर्बल मन कमजोर मन रुग्ण मन चञ्चल मन छ यो मनलाई हामीले कसरी सुधार्न सक्छौँ त कसरी विकास गर्न सक्छौँ त र यसरी हामी शरीरको पनि र मनको पनि अत्यन्त स्वस्थ अति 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 स्वस्थ र सुन्दर र शक्तिशाली हामी बन्न र बनाउनु सक्यौँ भनेदेखि अब पक्कै पनि हामीले हाम्रो जीवनलाई सार्थक बनाउनेछौँ धेरै उच्च जीवनको विकास गर्नेछौँ हामीहरूले त्यो यसैको लागि नै चाहिँ हामीले यो धेरै धेरै यस विषयमा हामीले चर्चा अध्ययन चिन्तन मनन र अभ्यासहरू हामीले गर्दै जानुपर्ने हुन्छ र यो चाहिँ हामीहरूले यसै क्रममा हामीले दिनचर्या यसपछि हामीले यो दिनचर्या यो सिगमेन्ट जुन छ यसमा हामीले दिन जुन चाहिँ दिनचर्या र हाम्रो खानपान यसको एकदम घनिष्ठ सम्बन्ध हुन्छ हामीहरूको यो योगसँग हामीहरूको यो व्यायामसँग हामीहरूको यो अभ्याससँग जस्तो हामीले कुनै एउटा शक्तिशाली व्यायाम गर्न गयौँ भने हामीले त्यहाँ कुनै पनि हामीले आहार खान सक्छौँ त्यहाँ खाइन्छ पनि हाई क्यालोरी सेवन गर्नुपर्ने हुन्छ तर योगको व्यायाममा त्यस्तो हुँदैन यो हामीले यस्तो जीवनशैलीको हामीले यहाँ चाहिँ निर्माण र यस्तो हामीले खानपानको विकास गर्नुपर्ने हुन्छ जो चाहिँ हामीहरूको शरीरलाई पनि कुनै साइड इफेक्ट नहोस् र मनलाई पनि कुनै पनि त्यसले खराब र विकार नगरोस् त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ जीवनशैली र खानपानलाई पनि हामीले जोडेर लानुपर्ने हुन्छ र त्यो जीवनशैलीको विषयमा हामीले आज चाहिँ ब्रह्ममुहूर्तको विषयमा हामीले केही यहाँ चर्चा गर्नुपर्ने हुन्छ
किनकि ब्रह्म मुहूर्त भन्ने बित्तिकै हाम्रो शुभ हाम्रो सुरुवात दिनको जब हामी राति सुत्छौँ विश्राम गर्छौँ जब बिहान जब हामी उठ्छौँ हामीहरू उठ्ने बित्तिकै चाहिँ हामीहरू त्यसलाई चाहिँ ब्रह्म मुहूर्त भन्छौँ जो तिन बजेपछि यो समय चाहिँ सुरु हुन्छ त्यही ब्रह्म मुहूर्तको विषयमा चाहिँ हामीले कति बुझेको छौँ या बुझेको छैनौँ हामीले चाहिँ यो ब्रह्म मुहूर्तको कति महत्त्व छ या यसको कति महिमा छ भन्ने कुरा जानेको छौँ या जानेको छैनौँ हामीले त्यो यो ब्रह्म मुहूर्त चाहिँ हामीहरूले चाहिँ जो बिहान हामीहरूको तिन बजेबाट सुरु हुन्छ त यहाँ ब्रह्म मुहूर्त भन्ने बित्तिकै हामीहरूको जीवनको प्रारम्भ जब हामी रातभरि सुतेर जब उठ्छौँ उठेपछि हामीहरूको जीवनको आरम्भ र प्रारम्भ हुन्छ त यो ब्रह्म मुहूर्तलाई चाहिँ हामीले बुझ्यौँ भनेदेखि अब हामीले सकारात्मक र सही ढङ्गबाट जीवनलाई सुरु गर्ने हामीले प्रारम्भ र आरम्भ गर्नेछौँ हामीले चाहिँ त्यो बिहान हुन त अहिले यस्तो हामीहरूको जीवनशैली छ जो हामीहरूको चाहिँ मोबाइल कम्प्युटरदेखि लिएर हामीहरूको चाहिँ क्लबहरूदेखि लिएर अनि राति हामीले भोजहरू गर्ने यस्ता यस्ता विभिन्न हामीले अहिले जीवनशैलीहरूको विकास गर्दै आइरहेका छौँ जसले गर्दाखेरिमा हामीले त्यो बिहानको जुन ब्रह्म मुहूर्त हो त्यसलाई गुमाउन पुग्छौँ हामी चाहिँ किनकि बिहानको ब्रह्म मुहूर्त चाहिँ यो असाध्य महत्त्वपूर्ण हुन्छ यो बिहान सूर्य उदय हुने बित्तिकै पूर्वबाट चाहिँ पश्चिमतिर जीवनीय ऊर्जाहरू बगिरहेको हुन्छ त्यो असाध्य महत्त्वपूर्ण हुन्छ त्यतिखेर हामीहरूले उठेर मात्रै बस्यौँ भने मात्रै पनि चाहिँ हामीले त्यो ऊर्जालाई पर्याप्त मात्रामा पाउन सक्छौँ र अझ त्यसमा हामीले अझै केही केही गर्न सक्यौँ व्यायाम प्राणायाम ध्यान ध्वनि विज्ञानहरू यस्ता यस्ता चाहिँ हामीले जोडेर लान सक्यौँ भने त्यसले त हामीलाई असाध्यै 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 हामीलाई चाहिँ निकै ठुलो हामीलाई ऊर्जाहरू शक्तिहरू दिन सक्छ र जसले हामी अत्यन्त अत्यन्त हामी स्वस्थ तन्दुरुस्ती र निरोगी बन्न सक्छौँ हामीहरू चाहिँ तर दुर्भाग्य हामीले त्यो ब्रह्म मुहूर्तलाई गुमाइरहेको छौँ किनकि हामीले यसको महत्त्वलाई बुझ्न सकेको छैनौँ हामीले चाहिँ र यो अर्को कुरो हामी बिहान उठ्न पनि सकिरहेको हुँदैनौँ हामीहरू चाहिँ त्यो बिहान उठ्नको लागि चाहिँ हामीले यसको लागि चाहिँ अघिल्लो दिन नै यसको हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ हामीहरूले चाहिँ किनकि हामी बिहानको भोजनलाई हामीले राम्रोसँग पुरा पोषक प्राप्त हुने गरेर खानै पर्ने हुन्छ हामीले किनकि दिनभरि हामी चाहिँ क्रियाशील हुन्छौँ र हामीलाई ऊर्जा बढी चाहिन्छ तर जब हामीहरू साँझ हुन्छ साँझको भोजनलाई चाहिँ हामीले एकदम हल्का बनाउनु पर्ने हुन्छ यदि साँझको भोजनलाई हामी अहिले के गर्छौँ त हामी ठिक उल्टो अहिले किनकि बिहान हामीलाई फुर्सद नै हुँदैन जो एकदम राम्रो पोषक तत्व भएको क्यालोरीयुक्त चाहिँ भोजन हामीले खानुपर्ने ठाउँमा हामीले हल्का फुल्का खान्छौँ हामी चाहिँ र बेलुकी हामीले एकदम हल्का फुल्का चाहिँ क्यालोरी या हामीले पोषक तत्व लिनुपर्ने ठाउँमा हामीले एकदम हेभी एकदम चाहिँ हामीले त्यो पचाउनै गाह्रो हुने त्यस्तो भोजन चाहिँ हामीले लिने गरेका हुन्छौँ किन त्यतिखेर फुर्सद हुन्छ हामीलाई चाहिँ यो एकदम उल्टो हामीले जीवनशैली बनाइरहेका छौँ हामीले चाहिँ यसलाई अलिकति हामीले सुधार्नै पर्ने हुन्छ हामीले बेलुकी हामीले अलिकति खानपानमा हल्का बनायौँ खानुपर्छ तर हल्का हल्का खानपान खायौँ र बेलुकी हामीले चाहिँ केही रेचनहरू पनि गर्नुपर्ने हुन्छ सकारात्मक सोचहरू पनि बनाउनु पर्ने हुन्छ हामीले चाहिँ कुनै पनि दिनभरि हामीले जो जे कर्महरू गऱ्यौँ त्यो कर्मलाई चाहिँ हामीहरू कुर्सीमा सोफामा या हामी अफिसमा या हामी कामबाट फर्केर आयौँ भनेदेखि अब त्यसलाई हामीले पुरा विश्राम दिनुपर्ने हुन्छ र मनलाई शान्त गराउनु पर्ने हुन्छ अब हामी चाहिँ अझ हामी चाहिँ जब ओछ्यानमा जान्छौँ त ओछ्यानमा जानुभन्दा अगाडि हामीले भोलिको कुनै पनि प्लान बनाउनु छ या टिभी हेर्नु छ फिल्म हेर्नु छ मनोरञ्जन गर्नु छ या जे जो गर्नु छ हामीले त्यो हामी ओछ्यानमा हामी जानुभन्दा अगाडि नै हामीले गरिसक्नुपर्ने हुन्छ र जब हामी ओछ्यानमा जान्छौँ त त्यतिखेर हामी पुरा शरीरलाई पनि र मनलाई पनि खाली बनाएर हामी ओछ्यानमा गयौँ भने अब हामीलाई धेरै सुत्नु पर्दैन हामीलाई चाहिँ जो गाढ निन्द्रा भनिन्छ त्यो गाढ निन्द्रा हामीले अलिकति विकास गर्न सक्यौँ भनेदेखि हामीलाई थोरै निन्द्राले पर्याप्त प्रशस्त पुग्छ हामीहरूको चाहिँ
र त्यो निन्द्रालाई हामीले पाउन सक्यो भनेदेखि अब हामीले चाहिँ नि धेरै लामो समय सुति राख्नु जरुरतको चाहिँ नि त्यो समाप्त हुन्छ र यसको विषयमा हामी फेरि पनि चर्चा गरि नै राख्नु पर्ने हुन्छ र केही अभ्यास पनि गर्नु पर्ने हुन्छ यसको लागि हामीले चाहिँ नि र हामी यति कुरा बुझौं कि हामी ब्रह्म मुहूर्तमा चाहिँ नि हामी उठ्ने गरौं र हामीले आफ्नो जुन नितान्त आफ्नो जीवन आफ्नो शरीर को लागि आफ्नो निजी मामलाको लागि चाहिँ नि हामीले 3 देखि 6 बजे भित्र चाहिँ गरि सक्नु पर्छ 6 बजेपछि त हामीले देशको लागि समाजको लागि परिवारको लागि या कुनै व्यवसायको लागि या कुनै पनि हामीले त्यो कर्म गर्नै पर्ने हुन्छ बिहान 6 बजे देखि बेलुकी 6 बजे सम्म हामीले पूरे समय दिनै पर्ने हुन्छ त्यो समयमा हामीले चाहिँ योग गरौ व्यायाम गरौ हामी त्यो समयमा चाहिँ हामीले चाहिँ अब मेरो शरीरलाई केही म बनाऊ रोग मुक्त बनाऊ या निरोगी बनाऊ भनेर हामी चाहिँ अब सोच्यौ भने त्यो हामीहरुको पक्कै पनि त्यसले निरन्तरता पाउन सक्दैन र हामीले यो ब्रह्म मुहूर्तको यो 3 देखि 6 बजेको बीचलाई चाहिँ हामीले सदुपयोग गर्न सक्यौ भने अब हामीले यो हाम्रो अतिरिक्त समय हो किनकि 3 बजेसम्म हामी जो सुत्छौ हामीलाई चाहिने निन्द्रा त्यतिले पुगिसकेको हुन्छ हामीलाई अझ त्यसमा हामीले गाढ निन्द्राको अलिकति यो विज्ञानलाई बुझेर हामीले विकास गर्न सक्यौ भने देखि हामी धेरै सुत्न पर्दैन हामीहरुलाई चाहिँ र अनि हामी 3 बजेपछि जुन सुत्छौ हामीले चाहिँ सुत्न त सुत्छौ असाध्यै मिठो निन्द्रा हुन्छ किनकि त्यतिखेर चाहिँ हामीलाई चाहिँ अब जुन वास्तविक निन्द्रा होइन त्यो एउटा रमाइलो रमाइलो असाध्यै रमाइलो त्यो मन त्यो पिङ खेलिरहेको हुन्छ त्यो मन चाहिँ चहुई चहुई गरेर असाध्यै असाध्यै चाहिँ त्यो कहिले सुखको कहिले दुःखको कहिले चाहिँ के कहिले के कहिले के त्यस्तो चाहिँ नाना किसिमका चाहिँ क्रियाकलाप र गतिविधि गरेर त्यो मनले चाहिँ जसरी हामीले चाहिँ फिल्म हेरेर चाहिँ रमाइलो गर्छौँ त्यसरी नै चाहिँ हामीलाई रमाइलो दिन्छ जुन रमाइलो यति यति रमाइलो हुन्छ यति यति आनन्द हुन्छ हामी उठ्नै सक्दैनौँ हामी चाहिँ र यसलाई हामीले निन्द्रा भनेर हामीले चाहिँ सोचिरहेको हुन्छौँ यो निन्द्रा होइन यो एकदम निन्द्रा होइन यो चाहिँ यो हामीहरूको अतिरिक्त चाहिँ हामीहरूको चाहिँ त्यो मनको विलासिता हो यो मनले असाध्यै रमाइलो गर्न खोज्छ र त्यो मनको जुन रमाइलोमा हामी त्यहाँ रम्न पुग्छौँ हामी चाहिँ र जुन ब्रह्म मुहूर्तलाई हामी चाहिँ अब जुन उठ्नु पर्थ्यो हामी उठ्नै सक्दैनौँ उठ्दै उठ्दैनौँ हामीहरू चाहिँ बिहान उठ्नुपर्छ भनेर थाहा छ हुँदा हुँदै पनि जान्दा जान्दै पनि हामीले उठ्नै सक्दैनौँ र उठ्दै उठ्दैनौँ हामीहरू चाहिँ र यसलाई हामीले चाहिँ अलिकति बुझेर हामी ब्रह्म मुहूर्तको समयमा जो 3 देखि 6 बजेको जुन समय हो यस विषयमा चाहिँ हामी अलिकति सचेत र सजग बनेर केही अध्ययनहरू पनि हामी गर्नुपर्ने हुन्छ यो जुन गाढ निन्द्रा अनि सपना रहितको निन्द्रा या सपना सहितको निन्द्रा यी यस्ता निन्द्राको विज्ञान सम्बन्धी चाहिँ हामीले केही अध्ययन चिन्तन मनन अभ्यास गर्नुपर्ने हुन्छ त्यसको विषयमा हामी फेरि विषय बनाउनेछौँ हामीले चाहिँ अहिले खालि यति बुझौँ कि हामी यो ब्रह्म मुहूर्तको समयमा चाहिँ हामी यो समयलाई खेर नफालौँ र यो समय भनेको हाम्रो अतिरिक्त आफ्नो शरीर यो जीवनशैली हाम्रो मन हाम्रो मस्तिष्क र सम्पूर्ण शरीरलाई चाहिँ कसरी हामी स्वस्थ तन्दुरुस्त निरोगी बनाउन सकिन्छ र एकदम एकदम जोस जाँगर र एकदम मेधा शक्ति प्रज्ञा शक्ति प्रतिभा शक्तिको साथमा चाहिँ स्वावलम्बी अत्यन्त एकाग्रतापूर्वक चाहिँ कर्मठ भएर कुनै पनि कर्म गर्न सक्ने क्षमतावान बनाउन सकिन्छ त्यो हामीले यो ब्रह्म मुहूर्तको समयमा यदि यसको सदुपयोग गर्यो भने हामी गर्न सक्छौँ र यसको साथै हामीले खानपानहरू पनि चाहिँ खानपानमा चाहिँ हामीहरू योगमा यो सात्विक राजसिक र तामसिक खानपान भनिन्छ जुन तामसिक खानपान भन्ने बित्तिकै चाहिँ हामीहरूको जो अत्यन्त बासी तासी जो अल्कोहलहरू पर्छ यसमा चाहिँ त्यो अल्कोहलले चाहिँ हामीहरूको 100 मिलिग्राममा 700 क्यालोरी हुने गर्छ निकै हुन्छ क्यालोरी शक्ति निकै हुन्छ त्यसमा चाहिँ तर त्यसले चाहिँ त्यो मनलाई असाध्यै असाध्यै बिगार्छ त्यसले चाहिँ खालि पिट्ने कुट्ने ठोक्ने लडाइँ गर्ने झगडा गर्ने त्यस्तो किसिमको चाहिँ अराजक र आक्रामक चाहिँ त्यस्तो चाहिँ मनको चाहिँ निर्माण गर्दछ यदि त्यस्तो आहारको हामीले सेवन गर्छौँ भनेदेखि अब हामीलाई चाहिँ त्यो बिहानको समय चाहिँ सदुपयोग गर्न गाह्रै हुन्छ कठिन हुन्छ जो राजसिक भनिन्छ त्यो पोषक तत्त्व त्यो क्यालोरी चाहिँ जो बोसो माछा मासुहरू
यस्तो यस्तो आहार गरिष्ठ र वरिष्ठ भोजनहरूमा भित्र पर्छ त्यो चाहिँ त्यसले चाहिँ मारपीट गर्ने त मन बन्दैन त्यसले अहंकार असाध्यै अहंकार बढाउँछ त्यसले चाहिँ एकदम अहंकार मै जान्ने मै सुन्ने मै बाठो मेरो गुरुहरूले मेरो शिक्षकहरूले मेरो बाबुआमाले चाहिँ ए ब्रह्ममूर्त भनेको यस्तो हो है भनेर जतिसुकै बुझाउने कोसिस गरे पनि अब उसले बुझ्ने कोसिस नै गर्दैन किनकि ऊ अहंकार असी अहंकार अति अहंकारयुक्त हुन्छ त्यो त्यस्तो भोजनलाई पनि हामी सकभर कटौती गरौँ जो राजसिक भोजनमा पनि हामीले उच्च कोटिको क्यालोरी पाउने त्यस्तो हामीले पाउन सक्छौँ र सात्विक भनेको चाहिँ नि हामीहरूको अत्यन्त आफू पनि शान्ति सबैलाई शान्ति जो दुध दही घिउहरूमा चाहिँ हामीले घिउमा हामीले 900 क्यालोरी चाहिँ क्यालोरी पाउँछौँ हामीले चाहिँ त्यो यस्तो आहारहरू सेवन गरेको छ भने हामीले ब्रह्ममुहूर्तको सही सदुपयोग गर्न सक्छौँ हामीले र यसको विषयमा पनि हामी फेरि पनि चर्चा गर्ने नै छौँ र यो दिनचर्या र खानपानको विषयमा हामीले फेरि यसलाई निरन्तरता दिने नै पर्ने हुन्छ अब हामीले शारीरिक तथा मानसिकको यस विषयमा अध्ययन चिन्तन मनन र अभ्यास र हामीले गर्नै पर्ने हुन्छ र गर्नुपर्छ हामीले र यसमा हामीले चाहिँ नि यो मुटुको रोग जब हामीले ब्रह्ममुहूर्तलाई बिगार्छौँ जब हामीले खानपानलाई बिगार्छौँ जब हामीले हाम्रो जीवनशैली बिग्रिन्छ खानपान बिग्रिन्छ त्यो यसले सबभन्दा पहिला त हाम्रो मुटुलाई बिगार्न पुग्छ हाम्रो मुटु पहिला त कमजोर अति दुर्बल बन्छ जो हामीले थाहै पाउँदैनौँ जुन त्यो मुटुले फोहोर रगतलाई तान्नुपर्ने हुन्छ सफा रगतलाई सम्पूर्ण शरीरमा पम्प गरेर चाहिँ उसले प्रक्षेपण गर्नुपर्ने हुन्छ जब त्यो मुटु कमजोर हुन्छ कमजोर हुने बित्तिकै चाहिँ अब उसले चाहिँ त्यो काम गर्न सक्दैन जसले गर्दाखेरिमा अब त्यो मुटुको अनेक रोगहरू बन्न थाल्छ र बनाउन सुरु हुन्छ अब त्यो र यसको लागि चाहिँ हामीहरूले अब यो मुटुको रोग चाहिँ लाग्नुको लागि बचाउनुको लागि हामीले अगाडि नै भन्यौँ कि दिनचर्या खानपान यसलाई हामीले सुधार्न सक्यौँ र ब्रह्ममुहूर्तलाई सदुपयोग गर्न सक्यौँ भने हामीले यो मुटुलाई पक्कै पनि सुधार्न सक्नेछौँ र कथम हामीहरूको मुटु कमजोर भयो दुर्बल भयो र अनि रोग पनि केही सुरुवात भयो भने अब हामीले यसको लागि चाहिँ केही योगका अभ्यासहरू हामीले गर्न सक्छौँ जो हामीले मुटुको चाहिँ अभ्यास गर्नलाई हामी जो हृत कपाल भाँति यो शुद्धिकरणभित्र पर्छ हामीहरूको चाहिँ हृत कपाल भाँति भनेको यो हृदय हृदयमा भएको ती अशुद्ध जहर जो चाहिँ विषाक्त छ जो अत्यन्त त्यसले चाहिँ अनेक किसिमको रोग जन्माउन सक्छ त्यसलाई चाहिँ हामीले शोधन गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीहरूले सुरुमा निकै ऊ छ भने हामी बसेर प्लेटी मारेर वज्रासन या हामी चाहिँ कमलासन या सिद्धासन या पद्मासन हामी कुनै पनि सहज आफूले गर्न सक्ने आसनमा हामी बस्न सक्छौँ र मेरुदण्डलाई सिधा बनाएर हामीले अब त्यो श्वासलाई त्यो ध्यानलाई त्यो मनलाई हामीले हाम्रो हृदयमा जोड्नुपर्ने हुन्छ र त्यहाँ हामीले चाहिँ अत्यन्त सहज ढङ्गबाट त्यो हातलाई पुरा वक्षस्थललाई चाहिँ खुम्चाउने र फैलाउने वक्षस्थल भन्ने बित्तिकै हामी यहाँ इम्युनिटी ग्रन्थि हाम्रो मुटुबाट आउने जाने रक्तनलीहरू हाम्रो फोक्सो हाम्रो यी डायफार्म जस अन्तर्गत हामीहरूको यहाँ स्टमक लिभर स्प्लिन पनि हुन्छ त्यो यसलाई चाहिँ हामीले चाहिँ त्यो हातलाई चलाएर यसलाई खुम्चाउने फैलाउने खुम्चाउने फैलाउने यो क्रम चाहिँ हामीले पहिला सुरुमा हामी बसेर गर्न सक्छौँ हामीहरू चाहिँ यसलाई चाहिँ कति सकिन्छ हामीले चाहिँ श्वासलाई अझ हुनसक्छ भने हामी ध्वनिसहितको श्वास निकाल्न सक्यौँ यसलाई ध्वनिसहितको कपाल भाँति भनेर भनिन्छ र सुरुमा त हामी श्वास कपाल भाँति मात्रै गरेर पनि गर्न सक्छौँ भने हामी यसलाई ध्वनिसहितको चाहिँ कपाल भाँति जो एकदम भित्र मनले चाहिँ त्यो ध्वनिलाई चाहिँ जो यम ध्वनि भनिन्छ हृदयको अनाज चक्रको त्यसलाई मनले चाहिँ मन्त्र जस्तै बनाएर जपेर अनि त्यो हातलाई चाहिँ हामीले फैलाउने खुम्चाउने गरेर हाम्रा ती मुटुका स्नायुहरू फोक्सो भयो इम्युनिटी ग्रन्थि भयो हाम्रो स्टमक लिभर स्प्लिन भयो हाम्रो डायफर्म यो करङहरू भयो हाम्रो स्पाइनल भयो हाम्रो यो नर्भस सिस्टमहरू भयो
यो लिगामेन्ट कार्टिलेजहरू भयो, हाम्रो बोन म्यारोहरू भयो, हाम्रो ज्वाइन्टहरू भयो, मसलहरू भयो, यी सबैलाई हामीले रबर जस्तै बनाउनु पर्ने हुन्छ। जब हामी जति यसलाई अत्यधिक मात्रामा चलाउँदै चलाउँदै अब हामीलाई यो चाहिँ यसको दोस्रो चरण चाहिँ हामीले यदि निकै गर्नु छ भने यो वक्ष चाहिँ कपालमाथि हामी यसलाई उठेर पनि गर्न सक्छौँ, उठ्ने सिधा उभिने र अब हामी मेरुदण्डलाई सही चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ अगाडि पछाडि छातीलाई खुम्चाउने फैलाउने खुम्चाउने फैलाउने हामी उठेर यसलाई चाहिँ अत्यधिक मात्रामा चाहिँ यसलाई हामीले त्यो मुटुका लामो समयदेखिबाट निष्क्रिय भएका ती कोशिकाहरू मांसपेशीहरू झिल्लीहरू नसा नाडीहरूलाई हामीले क्रियाशील गराउनु पर्ने हुन्छ र गराउन सक्छौँ हामीले चाहिँ र त्यो भित्र चाहिँ भएका टक्सिनहरू कार्बनहरू विषाक्त ग्यासहरू अत्यन्त दुर्गन्धित त्यो हावालाई हामीले जति सकिन्छ बाहिर फाल्नुपर्ने हुन्छ निकाल्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले र अब यसलाई हामीले चाहिँ यसको जुन तेस्रो चरण अझ हामीले अझ विशेष रूपले गर्नु छ भने अब यसलाई हामीले खुट्टालाई पनि जोडेर हामी गर्न सक्छौँ। खुट्टा पछाडि हात पनि पछाडि अनि छातीलाई फुकाउने फेरि खुट्टालाई चाहिँ हामी चाहिँ सिधा बनाउने छातीलाई खुम्चाउने यो क्रमलाई चाहिँ हामीले पाले पालोसँग चाहिँ दाहिने खुट्टा र देब्रे खुट्टा पाले पालो हामीले चलाउँदै यसको वक्ष कपालमाथि हामीले अलिकति केही समयसम्म गर्न सक्छौँ जसले सम्पूर्ण यसले हामीहरूको चाहिँ स्पाइनल हाम्रो मेरुदण्ड जो अत्यन्त बिगारिरहेको हुन्छौँ हामीले त्यसलाई हामीले सुधार्न सक्छौँ। जुन त्यो मेरुदण्डबाट आएको नर्भस सिस्टमले नै हाम्रो मुटुलाई चलाउनु पर्ने हुन्छ, मुटुलाई चाहिँ उसलाई सूचना आदान प्रदान गर्नुपर्ने हुन्छ र त्यो हामीहरूको चाहिँ स्पाइनलमा मेरुदण्डमा भएको त्यो नर्भस सिस्टमलाई चाहिँ हामीले गतिशील गराउन सकेनौँ भने अब त्यहाँ अब मुटुलाई समस्या पर्न सक्छ। त्यो यो हामीले चाहिँ यसरी जुन मुटुको चाहिँ अभ्यास यसको तेस्रो चरण चाहिँ हामीले तिर्यक वक्ष कपाल माथि भनिन्छ, यहाँ सिधा उभिएर दुइटै हातलाई हातका कुइनालाई हामीले बायाँ दायाँ झड्का दिँदै हामीले चाहिँ मेरुदण्डको पार्श्व भनिन्छ यो हाम्रो शरीरको चाहिँ बायाँ हिस्सा र दायाँ हिस्सा हामीले चन्द्र र सूर्य हिस्सा भन्छौँ, चन्द्र अङ्ग र सूर्य अङ्ग भन्छौँ, त्यसलाई बढीभन्दा बढी हामीले चाहिँ दबाब दिनुपर्ने हुन्छ। त्यो दबाब दिँदै हामीले त्यसलाई एकदम गत्यात्मक गतिशील गराउँदै लानुपर्ने हुन्छ हामीले चाहिँ यसरी चाहिँ हामीले यसको अभ्यास गर्दै गयौँ भनेदेखि पक्कै पनि हामीले मुटुको रोग हुनबाट बचाउन सक्छौँ। र अर्को चाहिँ हामीले जुन यम ध्वनि हो त्यो यम ध्वनिलाई चाहिँ हामीले जस्तो हामी काम गरिरहेको छौँ अफिसमा छौँ यात्रामा छौँ भने मनले चाहिँ त्यो यम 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 जपिरह्यो भने त्यो मुटुको मसलहरू मुटुको स्नायुलाई भलबरलाई त्यो नलीहरूलाई त्यसले त्यो ध्वनिले व्यायाम गराइरहेको हुन्छ र मन मात्रै चाहिँ हामीले त्यो मन्त्रलाई रिपिट गरिरह्यौँ भने नि त्यसले मुटुको असाध्यै राम्रो व्यायाम गराउँछ। त्यसले चाहिँ हामी त्यो बसेर पनि सुतेर पनि उठेर पनि हिँडेर पनि हामीले कुनै न कुनै रूपमा हामी त्यसको अभ्यास पनि हामीले गरेर हामी धेरैभन्दा धेरै हामी मुटुकोलाई अभ्यास गर्न सक्छौँ र गर्नुपर्छ हामीले चाहिँ किनकि मुटु भनेको हाम्रो असाध्य संवेदनशील र महत्त्वपूर्ण हाम्रो चाहिँ ग्रन्थिहरूमध्येको एउटा ग्रन्थि हो यो चाहिँ र यसलाई चाहिँ हामीहरूले अनेक किसिमका अरू हामीले चाहिँ विभिन्न किसिमका चाहिँ हामीले अरू कुनै पनि हामी लामो श्वास तान्ने सिधा उभिने अब गाह्रो छ भने हामी बस्न पनि सक्छौँ मेरुदण्डलाई सिधा बनाएर कुनै पनि आसनमा बसेर लामो श्वास तान्ने मुटुको कुनै अलिकति समस्या भयो हार्टबिटहरू एकदम बढ्दै गयो भने त्यस्तो अवस्थामा नाकले बिस्तारै श्वास तान्ने अनि मुखले त्यसलाई भित्र तातो वाष्पलाई बाहिर निकालिदिने फेरि नाकले बिस्तारै भित्र श्वास तान्ने अनि बिस्तारै चाहिँ त्यो भित्रको उष्णतालाई त्यो तातो हावालाई बाहिर निकाल्ने यो क्रमलाई चाहिँ हामीले केही समय दिने हामीले प्रयास गऱ्यौँ भनेदेखि अब यसले हामीहरूको चाहिँ जुन चाहिँ हाई ब्लड प्रेसर लो प्रेसर जो मुटुको कारणले नै हुने गरेको हुन्छ त त्यसबाट हामी बचाउन सक्छौँ। जुन हार्टबिट एकदम स्पिडमा बढिरहेको हुन्छ त्यसलाई हामी घटाउन सक्छौँ। जुन मुटुलाई एउटा सन्तुलनमा राख्नुपर्ने हुन्छ त्यो सन्तुलन हामी बनाइराख्न सक्छौँ हामीले चाहिँ ग्यास ग्यास्ट्रिक एसिडिटी बढ्यो त्यसको कारणले पनि मुटुको समस्या जस्तो स्थिति देखिन्छ त्यस्तो अवस्थामा पनि हामीले नाकबाट श्वास तान्यो बिस्तारै मुखबाट चाहिँ त्यो उष्ण हावालाई बाहिर निकालिदिने
यसरी हामीले केही समय यसको अभ्यास गर्दै गयौं भने अब हामीहरू त्यो मुटुको चाहिँ कुनै पनि विशेष किसिमको प्रारम्भिक अवस्थाको चाहिँ समस्याहरूबाट हामी बच्न सक्छौं यसलाई बचाउन सक्छौं हामीहरूले र यो अभ्यास हामीले यसलाई अलिकति नियमित र निरन्तरता दिने कोसिस गरौं यसलाई हामीले एक दिन गर्यो फेरि अर्को दिन गरेन कुनै दिन बेसरी धेरै गर्यो कुनै दिन गरेन त्यसरी पनि हुँदैन यसलाई हामीले बरु थोरै होस् तर सधैँ नियमित र निरन्तर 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 यसलाई हामीले दिइराख्न सक्यौँ भनेदेखि हामीले यो मुटुलाई मुटु सम्बन्धी समस्यालाई हामीले पक्कै पनि प्रारम्भिक अवस्थाको कुनै पनि चाहिँ यसलाई सुधार्नु पर्ने हामी प्रशस्त मात्र सुधार्न सक्छौँ र रोग हुनुबाट बचाउन सक्छौँ र सर्वप्रथम त हामी रोग हुनुबाट मुटुको समस्या हुनुबाट बचाउँ र कथम कदाचित चाहिँ रोग भइहाल्यो मुटुको समस्या भयो भने त्यसको लागि पनि हामी विशेष चाहिँ हामीहरू योगको केही प्राणायामहरू केही व्यायामहरू केही आसनहरू केही ध्यानहरू यस्ता धेरै चाहिँ प्रविधिहरू आसनहरू प्रक्रियाहरू छ त्यसलाई हामीले फेरि पनि अरू श्रृङ्खलामा हामीले जोडेर लाने नै छौँ र यो हामीहरूले जो अहिले यहाँहरूलाई जो जानकारी दिइरहेका छौँ हामीले यो योग र जीवनको श्रृङ्खला लिएर यहाँ समक्ष हामीहरू चाहिँ केही हामीले दिन खोजिरहेका छौँ यस विषयमा कुनै जिज्ञासा भएमा या योग र रोग सम्बन्धी चाहिँ कुनै त्यस्तो चाहिँ समस्या भएको खण्डमा यहाँले यो चाहिँ हामीले यो इमेल चाहिँ आइडी हाम्रो स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ हेरेर चाहिँ त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ र त्यसको हामीले आफ्नो यथायोग्य समाधान र त्यसको चाहिँ लागि पनि के गर्न सक्छौँ हामीले त्यसको हामीले अभ्यासहरू प्रयासहरू चाहिँ र खानपान जीवनशैली र चाहिँ हाम्रो चाहिँ अभ्यासहरू योगका विविध र विभिन्न किसिमका प्राणायामहरू ध्यानहरू यी प्रक्रियाद्वारा चाहिँ हामीले बिना औषधि हामी सहज र सरल ढङ्गबाट हामी रोगमुक्त बन्न सकौँ त्यो हामीले गर्न सक्छौँ र गर्नुपर्नेछ र आज हाम्रो समय सकिसकेको छ हाम्रा प्राविधिक मित्रको साथमा हामीले यस चाहिँ श्रृङ्खलालाई अब विश्राम दिनै पर्नेछ र सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ ओम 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 ओम, ओम, ओम।